नेपालको चाहिँ लगभग पछिल्लो 20-25 वर्षको इतिहासमा हेर्ने हो भने पहिलोपटक कुनै सरकारले 2/3 मेजोरिटी लिएर आयो। जुन हामीले यदि फन्डामेन्टल कारणबाट त्यसलाई हेर्ने हो भने त त्यो भनेको सबैभन्दा पोजिटिभ डेभलपमेन्ट थियो। त्यो हुँदै पनि बजार चाहिँ लगभग 30% खस्यो। त्यसमा दोष दिनको लागि हामीले जोसुकै मान्छेलाई खडा गरे पनि हुन्छ, बीचमा अर्थमन्त्रीलाई दोष दिने कुरा भयो। त्यो मार्केट खस्दाखेरि कुनै न कुनै दोष दिने व्यक्ति खोज्नु स्वाभाविक हो बजारमा। चाहे त्यो नेपालको मार्केट लिनुस् चाहे अन्तर्राष्ट्रिय बजार लिनुस्, हरेक मार्केटमा आफ्नो आफ्नो साइकल हुन्छ। आज तुरुन्तै मैले आज लगानी गरेँ भने 1 वर्षभित्रमा मैले यति रिटर्न पाउँछु भन्ने कम्पनी छ। धेरै जसो हाइड्रो पावर कम्पनीहरूको कसैको बाउ छैन। अलिअलि भएको लगानी पनि के गर्छ त चोर बाटोबाट उठाउँछ। कुनै कम्पनीले बदमासी गरेको छ भने उनीहरूलाई जेल हाल्ने काम हो। भनेपछि नेपालको केसमा आजसम्म कुन प्रमोटर जेल गएको छ त? हामीले भन्ने गर्छौँ फ्लड विथ द सेयरसँग फ्लड मात्रै गर्नुस् रे, बिहे नगर्नुस्। जसले टेक्नोलोजीसँग अपग्रेड गर्छ उसले सर्भाइभ गर्छ, जसले टेक्नोलोजीलाई एडप्ट गर्दैन ऊ चाहिँ बाहिर भएर जान्छ। त्यसरी नै बजारको विकास हुने हो। ब्रोकिङ लाइसेन्स लिनको लागि यति मात्रै भनेर कोटा कहीँ पनि तोकिएको छैन। नेपालमा मात्रै किन कोटा तोक्ने? आवश्यक परेमा कारबाही पनि गर्ने। नियामक निकायले के भन्छ, 500 रुपियाँमा ल्याउन पर्छ है भन्दै धम्काउँछ। अर्थसञ्चार.com द्वारा सञ्चालित शेयर संवादको यस अङ्कमा शेयर विश्लेषक विष्णुप्रसाद बसालसँग कुराकानी गरेका छौँ। विगत 2008 सालदेखि भारतको शेयर बजारलाई एनालाइसिस गर्दै आउनुभएको विश्लेषक बस्यालले 2016 देखि नेपालको शेयर मार्केटलाई एनालाइसिस गर्दै आउनुभएको छ। विश्लेषक बस्याल मार्केट पण्डित क्यापिटल एन्ड मर्चेन्ट ब्याङ्किङ लिमिटेडको लगानी सल्लाहकार पनि हुन्। उहाँसँग गरौँ शेयर संवाद। शेयर संवादमा स्वागत छ। थ्याङ्क यू। अहिलेको शेयर बजारलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? अहिलेको शेयर बजार हामीले नेपालको बजारमा हेर्दाखेरि पछिल्लो लगभग पुरानो हिस्ट्रीलाई हामीले हेर्ने हो भने चाहे त्यो सन् 2000 देखि 2004 सम्मको होस्, चाहे 2008 देखि 2012 सम्मको होस्, हामीले लगभग 41 देखि 43 महिनाको बियर मार्केट हुने र त्यसपछि बुल मार्केटहरू हुँदाखेरि पनि लगभग 50 देखि 52 महिनाको बुल मार्केट हुने। त्यो एउटा नेपालको एउटा शेयर मार्केटको साइकल थियो र त्यही साइकलले काम गरिराखेको अहिले पनि एक्ज्याक्टली देखिएको छ। हामीले 2016 को अगस्तदेखि तपाईँले हेर्नुभयो भने एक्ज्याक्टली 41 महिना लगाएर जुन डिसेम्बर 2019 सम्म एक्ज्याक्टली 41 महिना लगाएर त्यसपछि उकालो लाग्न सुरु गर्यो र अब त्यही क्रममा हामीले हेर्ने हो भने त्यही प्याटर्नलाई चाहिँ फलो गर्ने हो भने बजारले जुन चाहिँ गर्छ भनेर हामीले टेक्निकल एनालाइसिसमा एज्युम गर्छौँ र अघिल्लो लगभग 50 देखि 52 महिनाको फेरि बुल मार्केट हुन सक्ने सम्भावना प्रबल देखिन्छ। जस्तै यो हजुरले साइकलको कुरा गरिरहनु भएको छ होइन, एउटा पिरियडको समयमा त्यो पिरियडको समय अवधि हो कि अब तपाईँको यो सेयर बजार घट्नुको एउटा यो जुन तपाईँको सेयरको धितपत्रको नेप्सीको चाहिँ अध्यक्षको कुरा आइरहेछ, त्यसपछि गएर तपाईँको धितपत्र सम्बन्धी नियमावलीको संशोधनको कुरा छ, त्यसको प्रभाव कति देख्नुहुन्छ? होइन, प्रभाव त अब बाहिर त्यस्तो कुनै कारणले प्रभाव होला नहोला भन्ने कुरा हुँदैन। अब तपाईँले सिम्पली हेर्नुभयो भने धेरै कुराहरू म तपाईँलाई भन्छु। जस्तो नेपालको क्यापिटल मार्केटमा पहिलोपटक नेपालको चाहिँ लगभग पछिल्लो 20-25 वर्षको इतिहासमा हेर्ने हो भने पहिलोपटक कुनै सरकारले 2/3 मेजोरिटी लिएर आयो होइन। जुन हामीले यदि फन्डामेन्टल कारणबाट त्यसलाई हेर्ने हो भने त त्यो भनेको सबैभन्दा पोजिटिभ डेभलपमेन्ट थियो, सबैभन्दा पोजिटिभ न्युज थियो, खुसीको कुरा थियो कि नेपालमा अहिलेसम्म पछिल्लो 20 वर्षसम्म स्थायी सरकार दिन नसकेको कन्ट्रीले एउटा स्थायी सरकार दिन सक्दैछ भन्ने कुरा चाहिँ सबै इन्भेस्टरमा कन्फिडेन्ट थियो। त्यो हुँदै पनि बजार चाहिँ लगभग 30% खस्यो होइन। त भनेपछि अर्को कुरा अनलाइनका कुराहरू अनलाइन आइसकेपछि पनि बजारले चाहिँ लगभग 15-20% खसेको छ
हैन। र त्यही धितोपत्रको पुरानो जुन चेयरम्यान हुनुहुन्थ्यो उहाँको पालामा नै अल टाइम हाई पनि लागेको हो बजार हैन। अब उहाँ छँदाखेरि नै बजार तल पनि आयो भनेपछि यो मार्केटमा के हुन्छ भन्दाखेरि हाम्रो सबै जुन इरेसनल बिहेभियर गर्छन् इन्भेस्टर्सले, जुन पछिल्लो साइकलमा हामीले देखेका थियौँ, हरेक साइकलमा त्यही नै हुने गर्दछ। जब मार्केट बुलिश ट्रेन्डमा हुन्छ र बुलको लास्ट पिरियड सकिन थाल्दाखेरि तपाईको जहिले पनि इरेसनल बिहेभियर भनेको कुनै पनि एउटा भनौँ विवेकशील डिसिजन नगर्ने, अविवेकशील डिसिजन गर्ने चाहिँ इन्भेस्टर्सको बिहेभियर हुन्छ। जुनसुकै भाउमा पनि राइट र बोनसको पछाडि भाग्दै जुन सेयरहरू किने त्यो एउटा कुनै पनि बुलिश मार्केटको एउटा पोइन्ट त आउँछ जहाँबाट चाहिँ अन्त्य हुन्छ हैन। र त्यो स्वाभाविक थियो। जुन पछिल्लो साइकललाई हेर्दाखेरि पनि 52 महिना चलेपछि बजार खस्नु नै थियो। अर्को 41 महिनाको लागि चाहिँ हामीले पछिल्ला साइकलहरूलाई हेऱ्यौँ भने पनि ठ्याक्कै त्यही रिपिट गरेको छ। 52 महिना चलेको छ, त्यसपछि 41 महिना खसेको छ, फेरि 52 महिना चल्यो, फेरि 41 महिना खस्यो हैन। अनि त्यो हिसाबले चाहिँ हामीले हेर्ने हो भने यो क्लियर कट के देखिन्छ भन्दाखेरि यसमा अरू बाहिरी कारण भन्दा पनि नेप्सेको आफ्नै एउटा प्याटर्न, आफ्नै एउटा साइकल, त्यो अनुसार मार्केटले बिहेभ गरिराखेको छ। त्यसमा दोष दिनको लागि हामीले जोसुकै मान्छेलाई खडा गरे पनि हुन्छ। बीचमा अर्थमन्त्रीलाई दोष दिने कुरा भयो हैन। त्यस्तै अब 7 को चेयरम्यान ठीक भएन भन्ने कुरा भयो। अहिलेको करन्ट जुन नेप्सेको चेयरम्यान हो के अरे सिइओ हो चन्द्रसिंह साउद, उहाँलाई पनि दोष दिइयो हैन। त्यो मार्केट खस्दाखेरि कुनै न कुनै दोष दिने व्यक्ति खोज्नु स्वाभाविक हो बजारमा। तर चाहिँ यो सिम्पली हामीले हेर्दाखेरि यो सबै साइकलको कुरा हो। हरेक चाहे त्यो नेपालको मार्केट लिनुस् चाहे अन्तर्राष्ट्रिय बजार लिनुस्, हरेक मार्केटमा आफ्नो आफ्नो साइकल हुन्छ। बुल साइकल हुन्छ, बियर साइकल हुन्छ र त्यो अनुसार बिहेभ गर्छ बजारले। त्यसलाई कसैले रोक्न पनि सक्दैन र त्यसलाई कसैले छेक्न पनि सक्दैन। बजार अहिले 1500 माथिको उसमा दौडिरहेको छ। यो कतिसम्म पुग्छ भनेर अनुमान गर्न सकिन्छ? अब हेर्नुहोस्, टोटल्ली मैले भनिसकेँ, यदि अघिल्लो 50 महिनालाई हामीले बजारलाई निहाल्ने हो भने जुन चाहिँ डिसेम्बरबाट सुरु भयो, 50 देखि 52 महिनाको बुल मार्केट मैले भनिसकेको छु, त्यसलाई निहाल्ने हो भने त पछिल्लो क्रममा, पछिल्लो साइकलमा आफ्नो लो लागिसकेपछि कति पर्सेन्टले चल्यो त बजार भन्ने कुरा हो हैन। अब अहिले पनि मेरो विश्वास के छ भन्दाखेरि जुन पछिल्लो लो लाग्दाखेरि जति पर्सेन्टले बजार चलेको थियो त्यति नै पर्सेन्टले फेरि चल्छ। त भनेपछि लगभग हामीले लास्टको बुल साइकलमा हेऱ्यौँ भने 300 बाट 1800 पुगेको इन्डेक्स हो। 600% चल्यो हैन। त्योभन्दा पहिलाको बुल साइकलमा हामीले यदि 2004 देखि 2008 कोमा हेऱ्यौँ भने पनि 185 बाट 1075 लागेको, 1080 जति लागेको। त भनेपछि त्यो पनि लगभग तपाईको 6 गुणा जति चल्यो। 600% भनौँ हैन। त अब त्यही क्रममा अहिलेको यदि 1100 को बटमलाई हामीले बटम मान्ने हो र जुन चाहिँ त्यो बियरिश साइकल 41 महिनाको सिद्धिएर त्यहीबाट बटम लागेर बजार माथि उठ्न सुरु गरेको छ, त्यसलाई मान्ने हो भने अघिल्लो 50-52 महिनामा त्यति नै पर्सेन्टले बढ्छ भन्ने विश्वास छ। अब तपाईँ लगाउनुहोस् 1100 को इन्डेक्स 600%ले बढ्यो भने पनि तपाईको 6600 भयो। ल हामी यसपालि मान्दियौँ पहिला जतिको बुलिश नहोला त 6 को ठाउँमा 5 भइदेला, 5 भए पनि 5500 भयो। त भनेपछि ओभरअल ट्रेन्डमा हामीले एउटा लामो पिरियडको लागि बजार कति जान सक्ला भन्दाखेरि त मैले भनिसकेँ 5500 देखि लिएर 6600 को बीचमा मजाले जान सक्छ 2024 को जुलाई अगस्तसम्ममा हैन। सर्ट टर्ममा तपाईले सोध्नुहुन्छ भने सर्ट टर्ममा अहिले नै हामीले हेर्ने हो भने मेरो हिसाबले 2020 को डिसेम्बरसम्ममा नेप्सेले चाहिँ अल टाइम हाई ब्रेक गरिदिन्छ। जुन 1880 को थियो त्यो ब्रेक गरिदिन्छ। प्रोबेबली 2000 या 2200 को रेन्जमा गएर बल्ल एउटा चाहिँ र्यालीको चाहिँ पज आउँछ र त्यसपछि बजारले चाहिँ केही 5-6 महिना करेक्सन लिएर फेरि अर्को बुलिश जर्नी सुरु गर्छ।
यो लगानीकर्ताहरूको बिचमा अहिले सेयर बजार उछाल हुँदाखेरि यो बाठा टाठा यो लगानीकर्ता चाहिँ नाफा सुरक्षित गरेर भाग्ने पनि भन्छन् होइन। त्यो भनिरहँदाखेरि नयाँ लगानीकर्ताहरू प्रवेश गर्न कति उचित पात्र हुन अहिले? होइन, लगानीकर्तालाई प्रवेशै नगर्नुहोस् भनेर त कसरी भनौँ होइन। लगानीकर्ताले प्रवेश गर्नु पर्यो र नयाँ लगानीकर्तालाई मेरो सुझाव के हो भन्दाखेरि तपाईँले जहिले पनि बजारलाई हेर्नुहोस्। जेनरली हामीले नेपालमा के प्रवृत्ति देख्ने गरेका छौँ भन्दाखेरि रिटर्न प्रोस्पेक्ट्सबाट मात्रै बजारलाई हेर्ने। भन्न खोजेको मैले नाफा कति कमाउँछु भनेर मात्रै सोच्ने होइन। त मैले यति % नाफा कमाउँदाखेरि घाटा हुने चान्सेस कति छ त त्यो मान्छेले हेर्दैन होइन। र ट्रुली लगानीकर्ताले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि मैले नाफा कमाइराखेको बेलामा मैले कतिको रिस्क लिन तयार छ, कतिको घाटा सहन तयार छु म भन्ने कुरालाई ध्यान दिँदै, त्यसलाई हामी मनी म्यानेजमेन्ट भन्छौँ। मनी म्यानेजमेन्टलाई ध्यान दिँदै यदि लगानी गर्यो भने उपयुक्त नै हुन्छ। अब बाठा लगानीकर्ताले लो रेटमा किन्छन्, हाई रेटमा बेच्छन् भन्ने कुरा त त्यो त मार्केटको ब्युटी नै त्यही हो। त्यो बाठो नभइदिए त फेरि स्टक मार्केटमा किन आउने होइन। त भनेपछि सबै मान्छेले एज अ ट्रेडिङ, हामीले विश्वभरिकै ट्रेडरहरूको सक्सेसफुल रेसियो हेऱ्यौँ भने, सक्सेस रेसियो हेऱ्यौँ भने 10% मात्रै छ ट्रेडरको, जसले फ्रिक्वेन्टली ट्रेड गर्छ। आज लियो 3-4 दिनमा बेच्यो या 1 हप्तामा बेच्यो, उनीहरूको सक्सेस रेट भनेको जम्मा 10% मात्रै छ भने एउटा लङ टर्म लगानीकर्ताको फेरि ओभरअल हामीले हेर्ने हो भने उनीहरूको जब एउटा बुलिस साइकल सुरु हुन्छ, राइट टाइमिङ गर्न सक्यो, सही समयमा किन्न र लगभग सही समयमा बेच्न सक्यो भने लगानीकर्ताहरूले फेरि कहिल्यै पनि लस गरेको हामीले देखिँदैन। जुन अलिकति लामो टाइम फ्रेम लिएर लगानी गरेका हुन्छन् उनीहरूको चाहिँ विश्वभरिकै हामीले हेर्ने हो भने लामो समयको लागि होल्ड गर्ने मान्छेले सिग्निफिकेन्टली लस गरेका हुँदैन। तर ट्रेडरको बिचमा त बाठो त हुनै पर्यो होइन। एउटा कुन रेटमा बेच्ने, कुन रेटमा किन्ने, कति छिटो डिसिजन गर्ने, कति रिस्क लिने, कति रिटर्न खाने, यी सबै प्रोस्पेक्ट्सलाई हेरेर मात्र न ट्रेड गर्नु पर्यो। ट्रेडरले त फ्रिक्वेन्टली ट्रेड गर्ने मान्छेले त्यही गर्नु पर्यो। त भनेपछि नयाँ लगानीकर्ता यदि फर्स्ट अफ अल त तपाईँले डिसाइड गर्नुहोस् कि तपाईँ ट्रेडर हो कि तपाईँ चाहिँ इन्भेस्टर हो होइन। यदि ट्रेडर हो भने त्यही अनुसार तपाईँले रिस्क रिवार्डको रेसियोहरू राख्नुहोस्। हामीले जेनरली स्टक मार्केटमा भन्छौँ यदि 1 रुपियाँ तपाईँले गुमाउन छ भने 3 रुपियाँ कमाउने बारेमा सोच्नुहोस् होइन। 3 रुपियाँ कमाउनु छ भने 1 रुपियाँ गुम्ने बित्तिकै काटिदिनुहोस् होइन। फेरि अर्को पटक ट्राई गर्नुहोस्। केही छैन, यो बजार त आज मात्रै होइन, भोलि पनि छ, पर्सि पनि छ होइन। यदि तपाईँको ट्रेड सही ठाउँमा बसेको छैन भने घाटा खाएर स्टक काट्ने बानी पनि बसाल्नुहोस्। यदि त्यो गर्नुभयो भने त्यसलाई हामीले स्टप लस भन्छौँ टेक्निकल भाषामा। स्टप लस गरेर तपाईँले ट्रेड गर्नुभयो भने तपाईँ सक्सेसफुल हुनुहुन्छ र नाफा खाँदा 3 गुणा र घाटा खाँदा 1 गुणा मात्रै। त्यसरी गर्नुभयो भने तपाईँको इभन तपाईँले टोटल 10 वटा ट्रेड गरेकोमा 4 वटा ट्रेड मात्रै सक्सेसफुल भइदियो, 6 वटा ट्रेड फेल भइदियो भने पनि तपाईँ चाहिँ प्रफिटमै एन्ड हुनुहुन्छ। लगानी विविधीकरण गर्नुहोस्। विविधीकरण मात्रै होइन, तपाईँले रिस्कलाई म्यानेज गरेर लगानी गर्नुहोस्। विविधीकरण त गर्नु नै पर्यो र कुनै पनि स्टक्समा 10% भन्दा बढी होल्डिङ नराख्नुहोस् भन्छु म। चाहे जतिसुकै तपाईँलाई बुलिस छ भनेर भने पनि त्यो तपाईँले किनेको एउटै स्टक्समा तपाईँले लगानी गर्नुभयो, त्यो स्टक्स नै तपाईँको चल्दिएन या त्यो स्टक्स नै धमाधम तल खस्न सुरु गर्यो भने त्यो सबै पोर्टफोलियो तपाईँको त्यसैले लिएर गयो। त्यसकारणले डिफ्रेन्ट सेक्टरबाट एउटा स्टक्समा 10% भन्दा बढी नजाने गरी सिम्पली धेरै ठुलो फेरि डाइभर्सिफाई पनि गर्नु पर्दैन, विविधीकरण गर्नु पनि पर्दैन। तर एउटा लगभग मानौँ तपाईँको 100% पैसा छ भने 10 वटा स्टक चुज गर्नुभयो भने 10 वटा स्टक्समा 10% लगाइदिनु भयो भने त्यहाँबाट विविधीकरण भयो। यी सबै कुराहरूलाई ध्यान दिँदै लगानी गर्नुभयो भने तपाईँ सुरक्षित र राम्रो रिटर्न चाहिँ निकाल्न सक्नुहुन्छ बजारबाट। यो पछिल्लो बजार जति यो उछाल भइरहेको छ त्यसमा चाहिँ यो लगानीकर्ताहरू बैंक तथा बिमा कम्पनीमा बढी आकर्षित देखिन्छन्। तर त्यो सँगसँगै भएको हाइड्रो पावर सेक्टरमा चाहिँ लगानीकर्ताहरू एकदम आकर्षित
नभएको देखिन्छ। यसमा चाहिँ नियमन निकायले हाइड्रो पावर सेक्टरमा के गर्दै हुन्छ, यो जुन समूह चाहिँ यसप्रति चाहिँ लगानीकर्ता आकर्षित हुन्? अब हेर्नुहोस्, लगानीकर्ताले हेर्ने भनेको मैले लगानी गरिसकेपछि मलाई त्यो कम्पनीले कति कमाएर दिन सक्छ भन्ने कुरा हो, प्रतिफलको कुरा हो। र हामीसँग दुईवटा एक्जाम्पल छन्। एउटा कम्पनीहरू छ जसले चाहिँ अहिले नै तपाईको एज अ 20-25% खुवाइराखेका छन् हैन, चाहे त्यो फेस भ्यालुमा होस्, तर बोनस सेयर र तपाईको डिभिडेन्ड गर्दाखेरि लगभग 20-25% दिइराखेको छ कम्पनीहरूले। ब्याङ्किङ सेक्टरको हामी कुरा गर्ने हो भने अर्को एउटा सेक्टर हाइड्रो पावर यस्तो सेक्टर्स हो जसमा धेरै जसोको प्रोजेक्ट कम्प्लिट पनि भएको छैन। सुरुको स्टेजमा 5 वर्षमा कम्प्लिट गर्ने भन्ने प्रोजेक्ट गर्छ, त्यो चाहिँ लगभग 7-8 वर्ष पुग्दिन्छ। तपाईको कस्ट सुरुमा 15 करोड पर मेगावाटमा बनाउँछु भनेको छ भने 20-22 करोड पुर्याइदिन्छ हैन। सुरुमा मैले रिटर्न अन इन्भेस्टमेन्ट मैले लगभग 15-20% दिन्छु भनेको त्यो कस्ट एस्केलेसन भएर लास्टको पिरियडमा तपाईको त्यो इन्ट्रेस्ट रेट, तपाईको त्यो प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि जुन लाग्ने र मटेरियलदेखि लिएर सबै कस्टहरू जोड्दाखेरि लगभग 50% को कस्ट एस्केलेसन हुन्छ तपाईको प्रोजेक्ट पिरियड लम्बिने बित्तिकै। त्यो सबै कुराहरू गर्दै जाँदाखेरि भविष्यमा गएर कमाएर दिन सक्छ मात्रै, क्वेसन मार्क हो है। सक्छ सक्दैन, त्यसको म्यानेजमेन्ट कतिको एफिसिएन्ट छ, कसरी चाहिँ उसले कस्ट कटिङ गर्दै म्याक्सिमम रिटर्न जेनेरेट गर्ने हो, त्यो केसमा कम्पनीहरू छैनन्। र आज तुरुन्तै मैले आज लगानी गरेँ भने 1 वर्षभित्रमा मैले यति रिटर्न पाउँछु भन्ने कम्पनी छ त भनेपछि लगानीकर्ताले कुनलाई प्रेफर गर्ने त भने जसले अलरेडी कमाएर दिइराखेको छ उसैलाई प्रेफर गर्नु पर्यो। अर्को कुरा, धेरै जसो हाइड्रो पावर कम्पनीहरूको कसैको बाउ छैन, नियमन निकाय छैन, नियामक निकाय मात्रै छोडिदिनुहोस्, उसको प्रमोटरै छैन, बाउ नै छैन हैन। कम्पनीलाई चलाउन त कोही त इमोसन, त्यो कम्पनीसँग जोडिएको इमोसन त हुनु पर्यो नि। प्रमोटरले यदि नियामक निकायले भनिदियोस् कि प्रमोटरको 30% होल्डिङ हुनुपर्छ या 40% होल्डिङ हुनुपर्छ भनेर भनिदियो भने उसको त पैसा लागेको छ नि हैन। त्यो पैसालाई मैले जसरी भए पनि यो कम्पनीबाट कमाउनु पर्छ है भनेर ऊ दिनरात खटेर लाग्छ नि। अब यहाँ त खेल कस्तो छ भन्दाखेरि तपाईको 70% ब्याङ्कले फाइनान्स गरिदिन्छ, बाँकीको 30% चाहिँ उनीहरूको इनिसियल सेयर हो, त्यो पनि पब्लिकलाई इस्यु गरिदिन्छ, लगभग 100% पब्लिकलाई इस्यु गर्ने प्रावधान छ। अनि आएर उनीहरूको अलिअलि भएको लगानी पनि के गर्छ त, चोर बाटोबाट उठाउँछ। चोर बाटोबाट कसरी भन्दाखेरि सुरुमा भन्छ ल यति मेरो कस्ट पर्ने है भनेर भन्छ, 17-18 करोड पर मेगावाट मा निस्कने बिजुलीलाई उसले 22-23 करोड पुर्याइदिन्छ। उसले अब कुनै घरी फलानो ठाउँबाट हामीले मसिनरीहरू किन्नको लागि यति पैसा लाग्यो भनेर बिल बढाएर गर्छ हैन। त यो सबै कुराहरू कर्पोरेट गभर्नेन्स चाहिँ पुअर भइदिएर हैन। नियामक निकाय त भनेको यदि कोही कसैले हेरेको छैन भने त्यो हेर्ने त सेबनले हो हैन। सेबन त सबैको नियामक हो नि त, चाहे त्यो ब्याङ्क्स होस् चाहे जुनसुकै संस्था होस्। ब्याङ्कलाई एउटा एनआरबीले हेर्ला छुट्टै हेर्ला भन्ने कुरा हो, तर इन्भेस्टरको प्रोटेक्सन गर्ने त सेबनको काम हो हैन। कुनै कम्पनीले बदमासी गरेको छ भने उनीहरूलाई जेल हाल्ने काम हो। त भनेपछि नेपालको केसमा आजसम्म कुन प्रमोटर जेल गएको छ त? कोही पनि गएको छैन, इतिहासमै छैन। हामी विश्वको इतिहास हेर्ने हो भने धेरै मान्छेहरू जेल गएको छन् जसले बजारमा गडबडी गरेको छ। अस्ति भर्खरै हामीले हेऱ्यौँ भने एकजना निकै नै मार्केटका चाहिँ निकै नै ठुला इन्भेस्टर्स भन्ने मान्छेले सञ्चालक भइकन फलानो सेयर किन्नुस् भन्दै हिँड्नु भयो हैन। यदि त्यही कुरा इन्डियामा र अमेरिकामा भइदिएको भए he would have ended in the jail। सीधा कुरा, क्लियर कट, इट्स अ इनसाइडर ट्रेडिङ। त भनेपछि यहाँ न त नियामक निकायले गतिलरी हेरेको छ, न त अब हाइड्रो पावरको कुरा गर्नुभयो भने बाउ नभएको कम्पनी, अब बाउ नभएको टुरो कम्पनीलाई कसले किन्ने हैन। जति
हाइड्रो पावर सेक्टरमा जति लगानीकर्ताहरू छन् उहाँहरू त पीडित हुन्छ। यसले चाहिँ अब सेभनले तत्काल के गर्दै हुन्छ जस्तो एउटा तपाईँ पनि एउटा सेयर धनीको भएको हिसाबले सेभनले के गर्छ भन्दाखेरि पनि लगानीकर्ता आफैले सोच्नु पर्यो फर्स्ट अफ अल कि मैले यो चाहिँ भविष्यमा कति कमाएर दिन्छ, कहाँ जान्छ, दिने हो कि होइन भन्ने कुराबाट अहिले नै कमाएर कुनले दिन सक्छ त त्यसमा इन्भेस्टमेन्ट सिफ्ट गर्नु पर्यो सबैभन्दा पहिला कुरा त। तपाईले हेर्नुस् प्रवृत्ति के हुन्छ, जनरल इन्भेस्टर्सको प्रवृत्ति के हुन्छ भन्दाखेरि सेयरसँग बिए गर्छन् हैन। जब इन्टरनेसनल्ली हाम्रो के ट्रेन्ड छ भन्दाखेरि हामीले भन्ने गर्छौँ फ्लड विथ द सेयर, सेयरसँग फ्लड मात्रै गर्नुस् रे, बिए नगर्नुस्, लभ नगर्नुस् हैन। लभ पनि गर्नु भएन, बिए पनि गर्नु भएन। त भनेपछि तपाईले बानी के बसाल्नुपर्छ भन्दाखेरि यदि कुनै कम्पनीले तपाईलाई नाफा दिन सक्षम भएको छैन र निकट भविष्यमा पनि नाफा दिने सम्भावना छैन भने त्योसँग इमोसनल जोडिएर त्यसलाई राखिराख्नुपर्ने कारण छैन। जस्ट तपाईलाई भर्खरैको एक्जाम्पल लिगौँ, ब्याङ्किङ स्टक्सहरू लगभग 20-25%, 30% चलिसके हैन। हाइड्रो पावर होल्ड गरेर के पाउनु भयो त? त्यही बेलामा पनि यो चाहिँ तपाईको डिसेम्बर महिनामा पनि हाइड्रो पावरबाट शिफ्ट गरेर ब्याङ्क्समै ल म तपाईलाई इन्सुरेन्स र माइक्रो फाइनान्स त म भन्दिनँ, तिनीहरूले त धेरै रिटर्न दिइसके। कम रिटर्न दिएको सेक्टरमा तपाईँ ब्याङ्क्समा मात्रै लागिदिएको भए पनि त 30% कमाउनुहुन्थ्यो नि हैन। त भनेपछि हाइड्रो पावरमा तपाईले त्यसलाई बिए गरेर त्यसलाई माया गरेर तपाईले के पाउनु भयो त? सबैभन्दा पहिला त तपाईँ त्यसबाट शिफ्ट हुनु पर्यो। र अर्को कुरा, नियामक निकायले भविष्यमा यस्ता खालका गडबडीहरू नहुन्, कर्पोरेट गभर्नेन्सलाई चाहिँ निकै नै प्राथमिकता दिँदै हैन, यो कामहरू चाहिँ नहोस्, पुअर कर्पोरेट गभर्नेन्स नहोस्। कसैले चाहिँ त्यस्तो खालको पुअर कर्पोरेट गभर्नेन्स गर्छ भने या फेरि कुनै इन्साइडर ट्रेडिङ गर्छ भने उनीहरूलाई चाहिँ झकझक्याउने, उनीहरूलाई चाहिँ वार्निङ दिने र आवश्यक परेमा कारबाही पनि गर्ने, त्यो खालको काम गर्यो भने चाहिँ नियामक निकायले गर्ने नै त्यही हो। इन्भेस्टर्सको प्रोटेक्सनको लागि जे गर्नुपर्छ गर्ने नै त्यही हो। त्यति गरे चाहिँ पुगिहाल्छ। सबैभन्दा पहिला इन्भेस्टर्स आफै बाठो हुनु पर्यो। यो सेयर बजार हितको लागि भनेर यो ब्रोकर लाइसेन्सको कुरा पनि उठिरहेको छ हैन। यो लाइसेन्स चाहिँ ब्याङ्कलाई दिने कि ब्रोकर शाखा विस्तार गर्ने भन्ने कुराहरू विवाद चलिरहेको छ। यसबिचमा चाहिँ तपाईँ एउटा लगानीकर्ताले भन्नुपर्दा के गर्दा ठिक होला जस्तो लाग्छ? अब ब्रोकरलाई लाइसेन्स दिने भन्ने कुरामा सबैभन्दा पहिला त नियामक निकायले के हेर्नु पर्यो भन्दाखेरि मैले पहिला पनि धेरै जसो म सेभनमा गएर पनि मैले भनेको, नेप्सेलाई गएर पनि मैले बारम्बार भनिराखेको हो। त पहिलो काम के हुनु पर्यो भन्दाखेरि अथोरिटीले आइडेन्टिफाई गर्नु पर्यो कि कसरी मार्केटको म्याक्सिमम पार्टिसिपेसन बढाउन सकिन्छ। हरेक कमसेकम गाउँ गाउँमा नभए पनि हरेक नगरपालिकामा कसरी सेयर बजार पुर्याउने भन्ने कुरा गर्नु पर्यो। अब त्यसको एउटा मात्रै समाधान भनेको सब ब्रोकर मोडल हैन। ब्रोकरलाई सब ब्रोकर अपोइन्ट गर्न पाउने अधिकार दिने। हालांकि त्यो सब ब्रोकर पनि फाइनल्ली सेभनबाटै पर्मिसन लिएर एप्रुभ हुन्छ, सेभनले पर्मिट नगरिकन सब ब्रोकर हुँदैन। तर चाहिँ प्रोसेस जेनरली प्रोसेस के हुन्छ भन्दाखेरि ब्रोकरले सब ब्रोकर अपोइन्ट गर्ने भनेर उसको मिनिमम क्वालिफिकेसनहरू सबै कुराहरू हेरिसकेपछि उसले चाहिँ नेप्सेलाई फरवर्ड गर्छ, सेम टाइममा तपाईको सेभनलाई पनि फरवर्ड गर्छ। अनि त्यो उसको एउटा कुनै क्राइटेरिया पुगेको छ भने त्यो क्राइटेरिया भित्र फल गर्दै उसलाई चाहिँ सब ब्रोकर दिने मोडल यदि गर्यौं भने मात्रै हामीले चाहिँ हरेक नगरपालिकामा कमसेकम 4-5 वटा ब्रोकरको चाहिँ सब ब्रोकरहरू हुन्छ। त्यसले गर्दाखेरि जुन नगरपालिकाका मान्छे बस्नेहरू क्यापिटल मार्केटबाट त्यति उनीहरूको इजी एक्सेस छैन, उनीहरूले इजी एक्सेस पाउँछ र मार्केटमा पार्टिसिपेसन बढाउन सक्छौं। शाखा विस्तारमा के छ भन्दाखेरि शाखा विस्तारको लागि निश्चित एउटा क्राइटेरियाहरू छ कि यति स्क्वायर फिटको अफिस हुनु पर्यो, यति कर्मचारी हुनु पर्यो हैन, यसरी गर्ने भन्ने कुराहरू हुनु पर्यो। र फेरि नेप्से आफैले पनि के गरिराखेको छ भन्दाखेरि अहिले चाहिँ तपाईको कसैले चाहिँ अनलाइन ब्रोकरले अनलाइन नै उ गर्नु पर्यो भने पनि सिस्टम लिनु पर्यो भने पनि एउटा ब्रोकरमा 2टा सिस्टम दिने, 3टा सिस्टम दिने, त्यो भन्दा बढी नदिने भन्ने गर्छ हैन।
त यदि कुनै मान्छे ट्रेडिङ गर्नको लागि ट्रेन्ड छ भने त्यो एउटा ब्रोकरलाई नै 10 वटा सिस्टम दिए पो के फरक पर्यो त अनलाइनमा अनलाइनै त हो हैन त भनेपछि अथोरिटीले नियामक निकायले कसरी सजिलो हुन्छ एक्जिस्टिङ ब्रोकरलाई पहिला एक्जिस्टिङ ब्रोकरलाई कम्पिटिटिभ बनाऊ उनीहरू चाहिँ सर्भाइभ गर्न स्थितिमा पुर्याऊ हैन सर्भाइभ गर्ने स्थितिमा पुर्याउनको लागि शाखा विस्तारबाट मात्रै हुँदैन सब ब्रोकरहरू एजेन्टहरू नियुक्त गर्नु पर्यो हैन ती एजेन्टलाई सर्टेन नियामक निकायका नियमहरू लाग्छन् त्यो स्वाभाविक हो लाग्नुपर्छ जसले जे मन लागे त्यही गरी काम गर्न पाउँदैन जसरी ब्रोकरलाई चाहिँ बाँधेर राखेको छ नियामक निकायले त्यस्तै गरी सब एजेन्टलाई पनि उनीहरूको एजेन्टलाई पनि केही नियमभित्र बाँध्नुपर्छ अब जस्तो इन्डियामा के छ सर्टेन परीक्षा दिनुपर्छ अनि परीक्षा दिएर पास गर्नुपर्छ मिनिमम क्वालिफिकेसन छ केही फिसहरू छ सानो लेभलमा फिस धेरै फिस राखेर पनि हुँदैन फेरि कसैलाई भनिदिनु ल सब ब्रोकर बन्नको लागि 20 लाख रुपैयाँ चाहिन्छ भन्नु होला अब कुन नगरपालिकाबाट को मान्छेले 20 लाख रुपैयाँ लिएर लगानी गरेर गर्छ त गर्दैन हैन थोरै फिस सो द्याट कि उसको चाहिँ सबै कुराहरू प्रोसेस गर्नको लागि सेभनले नै लियोस् अरूले लिनु पर्दैन सेभनले नै त्यो फिस लियोस् सो द्याट कि उसलाई नियमित निगरानीमा राख्न सकियोस् कुनै गडबड नगरोस् हालांकि प्राइमरी रेस्पोन्सिबिलिटी फेरि ब्रोकरले लिने हो सबैभन्दा पहिला नियामक निकायले ब्रोकरलाई हेर्छ ब्रोकरको अन्डरमा नै सब ब्रोकर रहन्छ र सब ब्रोकरले त्यही नियमभित्र बाँधिएर काम गर्छ त्यसरी गर्यौं भने एउटा सस्टेनेबल रेभिन्यू मोडल हुन्छ हरेक ब्रोकरको लागि हैन शाखा विस्तारमा गयो भने एउटा ब्रोकरले कतिवटा शाखा खोल्न सक्ला र कमसेकम एउटा शाखा खोल्दाखेरि 4-5 लाख रुपैयाँको महिनाको खर्च त हुन्छ 4-5 लाख भन्दा बढी इन्कम रेभिन्यू जेनेरेट गर्न सकेन भने उले किन शाखा घाटाको सौदा त कसैले पनि गर्दैन हैन त उसलाई नाफा हुनु पर्यो सबैभन्दा सम्पूर्ण व्यवस्था कस्तो बनाउनु पर्यो भन्दाखेरि अहिले भइआएका ब्रोकरहरूलाई पहिला कसरी कम्पिटिटिभ बनाउने र कम्पिटिटिभ बनाइसकेपछि किन ब्याङ्क्सलाई मात्रै लाइसेन्स दिने त यदि म एउटा सक्षम व्यक्ति छु मेरो क्वालिफिकेसन पुग्छ मैले कुनै एउटा संस्था खडा गरेँ त्यो संस्थाको पुँजी पुग्छ हैन अथोरिटीले नै तोकोस् कति पुँजी चाहिन्छ त्यो पुँजी पुग्छ सबै कुराहरू मैले चाहिँ अथोरिटीले सेट गरेका नियमहरू चाहिँ मैले मान्न तयार छु भने मलाई किन लाइसेन्स नदिने त किन सर्टेन 50 जनाको सर्कल भित्र सीमित राख्ने हैन त भनेपछि पहिलो कुरा भएका ब्रोकरलाई कम्पिटिटिभ बनाउन सिक्नु पर्यो कसरी उनीहरूले म्याक्सिमम रेभिन्यू जेनेरेट गर्न सक्छन् त्यसको लागि 5-6 महिनाको पिरियड लाग्ला 1 वर्षको पिरियड लाग्ला उनीहरू कम्पिटिटिभ इनफ भइसकेपछि सबैलाई ब्रोकिङ लाइसेन्स इस्यु गर्दिने नि अनि त्यसपछि के हुन्छ ओपन एन्ट्री र ओपन एक्जिट जसले राम्रो तरिकाले काम गर्न सकेको छ कम्पिटिटिभ छ उ सर्भाइभ गर्छ काम गर्छ कम्पिटिटिभ छैन उसले छोडेर जान्छ ओपन बजार हैन अब तपाईले पसल खोल्नलाई चाहिँ यतिवटा 100 वटा लाइसेन्स मात्रै बाँड्ने भनेर भन्नुहुन्छ र भन्नुहुन्न नि ओपन मार्केट हुनु पर्यो हैन जसले सर्भिसेस राम्रो सर्भिसेस दिन सक्छ उसले क्लाइन्ट चाहिँ लिएर आउँछ जसले सर्भिसेस राम्रो दिन सक्दैन उसकोबाट क्लाइन्ट छिटकिएर जान्छ जसले टेक्नोलोजीसँग अपग्रेड गर्छ उसले सर्भाइभ गर्छ जसले टेक्नोलोजीलाई एडाप्ट गर्दैन उ चाहिँ बाहिर भएर जान्छ त्यसरी नै बजारको विकास हुने हो बजारको विकास गर्नको लागि त इन्टरनेसनली कहीँ पनि ब्रोकिङ लाइसेन्स लिनको लागि यति मात्रै भनेर कोटा कहीँ पनि तोकिएको छैन नेपालमा मात्रै किन कोटा तोक्ने त यसलाई ओपन एन्ट्री र एक्जिटको व्यवस्था गरौँ ब्याङ्क्स मात्रै होइन जोसुकै पनि सक्षम छ उसले सम्पूर्ण नियामक निकायको रुल्स एन्ड रेगुलेसनलाई मान्न सक्छ र पुँजी पुग्छ भने सबैलाई ओपन गरौँ भनेपछि यो शेयर बजारमा दोस्रो शेयर बजार पनि यो नेप्सी पनि खडा गर्नुपर्छ भन्ने पनि आवाज उठिरहेको छ के चाहिँ लाग्छ अब नेपाल जस्तो सानो मार्केटमा जहाँ भोल्युम कम छ अहिलेको अवस्थामा दोस्रो खडा गर्नुपर्छ भन्ने आवश्यकता मैले देख्दिनँ है किन भन्दा दोस्रो भयो भने भोल्युम चाहिँ डाइभर्सिफाई हुने हो फेरि तपाईको अर्डर्समा चाहिँ म्याचिङ अर्डरहरू गर्दाखेरि झन् इलिक्विड हुने हो बजार त त्यसकारणले
तर दोस्रो नै खडा गर्नु हुँदैन भन्ने कुरा पनि होइन। किन होइन भन्दाखेरि हेर्नुहोस्, यदि सरकारले सिरियसली सोच्ने हो र अथोरिटीले विकास गरौँ भनेर लाग्ने हो भने इन्डियामा तपाईँ हेर्नुहुन्छ भने दुईवटा संस्था छ। एउटा BSC जुन चाहिँ प्राइभेट हो हैन, प्राइभेट अर्गनाइजेसन हो BSC, बम्बई स्टक एक्सचेन्ज, र अर्को NSE जुन चाहिँ सरकारी त होइन तर डिम्युचुअलाइज्ड भनेर भन्छ, जसको विभिन्न संस्थाहरूले लगानी गरेर खडा गरेको संस्था, जसमा सरकारको पनि स्टेक छ हैन। अब इन्डियाको क्यापिटल मार्केट विकास गर्नको लागि सबैभन्दा ठुलो हात यदि कसैको छ भने NSE को छ, BSC को छैन। BSC त धेरै पुरानो, एसियाकै सबैभन्दा पुरानो एक्सचेन्ज हो र धेरै पुरानो एक्सचेन्ज भइकन पनि आज BSC NSE भन्दा धेरै पछाडि छ। त भनेपछि सरकारी निकाय भएर पनि यदि प्रोपर तरिकाले सरकारी इन्टरफियर नभइकन इन्डिपेन्डेन्टली काम गर्न दिने हो भने त सरकारी संस्थाले पनि त काम गर्न सक्दो रहेछ नि। हामीसँग त बेस्ट एक्जाम्पल छ नि, इन्डियाकै एक्जाम्पल छ नि। त भनेपछि गर्नुपर्ने, अहिले तुरुन्तै गर्नुपर्ने आवश्यकता के हो भन्दाखेरि सरकारको जति % स्टेक छ त्यो स्टेक्सलाई उसले बेचोस्, डाइल्युट गरोस्, एउटा फरेन स्ट्राटेजिक पार्टनर त्यसमा एन्ट्री गराओस्, सो द्याट कि जति पनि इन्टरनेसनल टेक्नोलोजी छन् त्यसलाई एडप्ट गर्न सकियोस्। इन्टरनेसनल जुन चाहिँ प्रडक्टहरू छन्, हाम्रो यहाँ त के छ, कि त किन्यो, बजार घट्ने छ भने घटेको बजारमा नाफा कमाउन पनि पाइँदैन। इन्टरनेसनली के छ, बजार घट्दाखेरि पनि नाफा कमाउन पाइन्छ हैन। त भनेपछि डिफ्रेन्ट टाइपको डेरिभेटिभ प्रोडक्ट्सहरू डेभलप गर्न सकोस्, टेक्नोलोजी भित्र्याउन सकोस्, इन्टरनेसनल स्ट्राटेजिक पार्टनर लिएर आयो भने, र धेरैभन्दा धेरै स्टक्स चाहिँ संस्थागत लगानीकर्ताहरूको उसमा गरिदिनु पर्यो। जस्तो ब्याङ्किङ, फाइनेन्सियल इन्स्टिट्युसन्स, इन्सुरेन्स कम्पनीहरू, तिनीहरूलाई चाहिँ हामीले लगानी आफ्नो डाइभर्सिफाई गर्नु पर्यो। सरकारले राख्दै नराखोस् भने होइन, तर चाहिँ म्यानेजमेन्टमा डाइरेक्ट इन्टरफेयर हुने गरी स्टेक नराखोस् हैन। उसले आफ्नो रिप्रेजेन्टेटिभ खटाउन पाओस्। त सरकारी तन्त्रमा के हुन्छ त, हरेक निर्णय गर्नको लागि सरकारलाई ताक्नुपर्छ हैन। जुन चाहिँ प्रोसेस चाहिँ आजभन्दा 5 वर्ष पहिला डेभलप, 10 वर्ष पहिला डेभलप भइसक्नु पर्ने अनलाइन अहिले डेभलप भएको छ, त्यो पनि राम्रो तरिकाले इन्टरनेसनल स्ट्यान्डर्डको छैन भनेपछि के कारणले हो त भन्दाखेरि सरकारी निकायको धेरै इन्टरफेरेन्स भएर हो। त्यसकारणले अहिलेकै संस्थालाई यदि सरकारले पुँजी बजारको राम्रो तरिकाले विकास गर्छु भनेर लाग्छ भने नेपाल जस्तो सानो मार्केटमा 2-2वटा एक्सचेन्जको आवश्यकता छैन। यही संस्थालाई बलियो, सक्षम र इन्डिपेन्डेन्ट बनाउन प्रति लाग्नु पर्यो। जस्तै हजुरले टेक्नोलोजीको कुरा गर्नुभयो, जस्तै अनलाइन सफ्टवेयर कुरा पनि गर्नुभयो। सरकारले पनि तामझामसहित अनलाइन भित्रै आयो, तर यो अपूर्ण आयो र जति जुन लगानीकर्ताले अनलाइन एप्स चाहिन्छ भनेर बजारमा उफ्रेको छ तिनीहरूले युज गर्दैनन् भनेपछि यो के हो, लगानीकर्ता सरकारको बिचमा के तालमेल नमिलेको जस्तो देखियो होइन। अलिकति तपाईँको अहिलेको अनलाइन सफ्टवेयरमा एउटा समस्या के छ भन्दाखेरि मैले पनि निकै समयसम्म त मैले युजै गरिनँ, तर आजकल मैले युज गर्न सुरु गरेको छु। अलिकति युजर फ्रेन्डली छैन हैन। अब मान्छेलाई चलाउँदाखेरि सजिलो हुनु पर्यो नि, हरेक कुराहरू चाहिँ ठक्क मेरो अगाडि हुनु पर्यो। आजको डेटमा इन्टरनेसनल सफ्टवेयर हेर्नुहुन्छ भने तपाईँको त्यही सफ्टवेयरमा चार्ट पनि हुन्छ, त्यही सफ्टवेयरमा एनालाइसिस पनि हुन्छ, त्यही सफ्टवेयरमा चाहिँ विभिन्न तरिकाका इन्टिग्रेसन हुन्छन्, ब्याङ्क इन्टिग्रेट हुन्छ, तपाईँको चाहिँ डिम्याट इन्टिग्रेट हुन्छ हैन। सबै कुराहरू, हरेक सुविधाहरू सफ्टवेयरले अफर गर्ने गर्दछन् हैन। अहिलेको अनलाइन सफ्टवेयर हेर्नुहुन्छ भने पहिला के थियो, नेप्सेले त्यही चिज इन्ट्रानेटमा दिन्थ्यो, आफ्नो नेटवर्कभित्र दिन्थ्यो, त्यसैलाई अलिकति मोडिफाई गरेर विन्डो ड्रेसिङ गरेर इन्टरनेटमा दियो। त भनेपछि खासै युजर फ्रेन्डली नभएको हुनाले युजर्सहरूले त्यति साह्रो युज नगरेका हुन्, तर पनि आजकल चाहिँ बढिराखेको छ, त्यसको युज गर्ने बानी चाहिँ बढिराखेको छ। त भनेपछि मैले भनिसकेँ नि, भएको कारण के हो त, ठुलो तामझामसहित ठुलो पैसा खर्च गरेर सफ्टवेयर त ल्याइयो, तर तपाईँले भन्दाखेरि
त्यो सफ्टवेयरको यसो इन्टरनेसनल कति पर्छ भनेर तपाईँ आफै उ गर्नुहोस्। जुन 18 करोड खर्च गरिएको छ त्यसको वर्थ 3-4 करोड पनि छैन होला। भनेपछि बिचमा अब वाटेभर तपाईँले जेसुकै गर्नुहोस्, त्यो हाम्रो काम होइन। त्यो अथोरिटीले चाहिँ इन्भेस्टिगेट गर्ने कुरा हो, उसले चाहिँ पत्ता लगाउनु पर्छ। हामीले कसैलाई आरोप लगाउनु हुँदैन। तर मैले जुन स्ट्यान्डर्डको देखेको छु त्यो अनुसार चाहिँ त्यो सफ्टवेयर छैन। सफ्टवेयर भनेको इन्टरनेसनलमा हामीले इन्डियामा सफ्टवेयर युज गरिराखेका मान्छे हो, स्टेट अफ द आर्ट सफ्टवेयरहरू हुन्छ जुन चाहिँ सस्तो रेटमा पनि बन्ने गर्दछ हैन। त्यो खालको चाहिँ अहिले पनि छैन। यो सेयर बजारको लागि यो पुँजी भित्राउनको लागि विदेशी पुँजी भित्राउने भन्ने कुरा पनि आवाज उठिरहेको छ। यसको लागि चाहिँ नियमन निकाय यो सेवनहरूले के गर्दै हुन्छ जस्तो, के गर्नुपर्छ जस्तो? त्यो हेर्नुहोस्, विदेशी पुँजी जुन लगानीकर्ताहरू हो त्यो नेपालमा किन भित्रिने भन्दाखेरि 2-3वटा प्रडक्ट हुनु जरुरी छ नेपालमा। एउटा त डेरिभेटिभ प्रडक्ट नभइकन कुनै पनि विदेशी लगानीकर्ताहरू आकर्षित हुँदैन। उनीहरूको लगानी ठुलो हुन्छ। कुनै रिस्क आउँदाखेरि बजार खस्ने भयो भने आफ्नो लगानीलाई कसरी सुरक्षित गर्ने। इन्टरनेसनल मार्केटमा डेरिभेटिभ अप्सन ट्रेडिङ भन्ने हुन्छ। अप्सन ट्रेडिङले आफ्नो लगानी सुरक्षित गर्न पाइन्छ। योभन्दा धेरै खस्यो भने मलाई चाहिँ घाटा नहोस् है भनेर इट्स लाइक अ पर्चेजिङ अ इन्सुरेन्स। इन्सुरेन्स किने जस्तै अप्सन किनेर उनीहरूले चाहिँ आफ्नो लगानीलाई सुरक्षित गर्छ हैन। बजार खस्नेवाला छ भने टु साइडेड बजार हुनु पर्यो, सर्ट सेलिङको प्रोभिजन पनि हुनु पर्यो हैन। र नियामक निकायले लगानी गरिसकेपछि कति वर्षसम्म लगानी होल्ड गर्न पाउने हैन, कति वर्षमा एक्जिट गर्न पाउने, र एक्जिट गर्दाखेरि यदि उनीहरूको लगानी ठुलो छ भने उसले त कुनै न कुनै दिन त बजार बेच्नै हो। किनेपछि बेच्ने न हो, प्रफिट बुकिङ त गर्छ नि। त त्यो प्रफिट बुकिङ गर्दाखेरि किनिदिने मान्छे को त? किनिदिने मान्छे त चाहियो नि। जस्तो इन्डियामा सुरुमा चाहिँ त्यहाँको अथोरिटीले फरेन इन्स्टिट्युसनल इन्भेस्टर्सलाई वेलकम छ है भनेर भन्यो। फरेन पोर्टफोलियो इन्भेस्टर भनेर भन्छ अहिले, एफपीआई भन्छ। फरेन पोर्टफोलियो इन्भेस्टर्सलाई चाहिँ वेलकम भनेर भन्यो। वेलकम भनिसकेपछि फरेन पोर्टफोलियो इन्भेस्टर्सले पहिलो क्वेसन गरे, ठिक छ हामी एन्ट्री पनि गर्छौँ, ठुलो लगानी पनि गर्छौँ हामी, तर हामी एक्जिट गर्नु पर्दाखेरि कसले बजार किनिदिन्छ त? उनीहरू बेच्न खोज्दाखेरि किन्ने मान्छे त चाहियो नि। बेच्न खोज्दाखेरि किन्ने मान्छे भइदिएन भने सर्किट लाग्छ, त थाहा नै छ हैन। उनीहरूको त ठुलो क्वान्टिटी हुन्छ, ठुलो लगानी हुन्छ। त भनेपछि किन्दिने मान्छे को त? संस्था त चाहियो नि, बलियो संस्था चाहियो हैन। न त यहाँका म्युचुअल फन्ड त्यति बलिया छन्, न कुनै एउटा संस्था बलियो छ। त पहिला त सरकारले त्यो खालको वातावरण क्रिएट गर्नु पर्यो। कि त म्युचुअल फन्डलाई स्ट्रङ गर्नु पर्यो, स्वदेशी म्युचुअल फन्डहरूलाई, या फेरि कुनै संस्थाहरू जस्तो इन्डियामा एलआइसी थियो हैन। फरेन पोर्टफोलियो इन्भेस्टरले सेयर बजार बेच्नु पर्यो भने एलआइसीले किनिदिन्थ्यो, उसँग ठुलो पैसा थियो। कि त त्यस्तो खालको कुनै संस्था चाहिँ तयार हुनु पर्यो। त्यसरी भयो भने चाहिँ फरेन पोर्टफोलियो इन्भेस्टर्सहरू अट्र्याक्ट हुन्छन्। उनीहरूलाई हरेक कुरामा आउने भित्र्याउने मात्रै भनेर भएन के, कसरी आउने, कसरी भित्र्याउने, कसरी ट्रेड गर्ने, सम्पूर्ण एउटा कार्य विभाजन चाहियो। यो तरिकाले कार्यपत्र चाहियो के, त्यो तरिकाले गर्यो भने चाहिँ फरेन इन्भेस्टर्सहरू आउँछ। फेरि अर्को कुरा, नेपाल जस्तो जहाँ चाहिँ नियामक निकाय चाहिँ त्यति साह्रो स्ट्रङ छैन, नियामक निकाय आफै एउटा स्ट्रङ बन्नु पर्यो। र नियामक निकाय स्ट्रङ नभएको केसमा कुनै फरेन इन्भेस्टर्स आएर भोलि बिहान उसले ठुलो गडबड गरिदियो भने त्यसको रिस्क कसले लिने? त्यो पनि त एउटा रिस्क छ नि। त भनेपछि क्यापिटल मार्केटको जोखिमहरूलाई ध्यान दिँदै सरकारले एउटा विस्तृत पोलिसी फ्रेमवर्क गरिदिनु पर्यो र त्यसपछि लगानीकर्तालाई वेलकम गर्न सकियो। होइन भने त्यत्तिकै चाहिँ वेलकम मात्रै गरेर कोही पनि लगानी गर्न आउनेवाला छैन। र अर्को कुरा, ट्याक्सेसन पोलिसी चाहिँ भयङ्कर खतरनाक छ नेपालको। ट्याक्सेसन पोलिसीमा के छ, सरकारले के भन्छ, सबैभन्दा फ्ल जुन ट्याक्समा हो, क्यापिटल मार्केटमा क्यापिटल गेन ट्याक्स भनेर एडभान्समा लिइदिन्छ। जबकि क्यापिटल गेन भनेको
एडभान्समा पनि त्यो पनि इन्डिभिजुअल स्टकमा। जस्तो मानौ मैले एससिबी 600 रुपियाँमा किने, 700 रुपियाँमा बेचिदिएँ, 100 रुपियाँ नाफा भयो, मलाई पैसा लिइहाल, ट्याक्स दिइहाल भन्छ सरकारले। अब मैले एभरेस्ट ब्याङ्क मैले 1200मा किनेको थिएँ, अहिले 700 रुपियाँ चल्दैछ, त्यसको घाटा कसले दिने? त भनेपछि इन्टरनेसनल प्र्याक्टिस के छ भन्दाखेरि पोर्टफोलियो, होल पोर्टफोलियोमा 1 वर्षभित्र वर्षको अन्त्यमा मैले क्याल्कुलेट गर्छु नाफा कमाएँ कि घाटा गरेँ, हैन? त्यो क्याल्कुलेट गरिसकेपछि त्यो वर्ष बितेपछि मैले रिटर्न फाइल गर्छु, अनि जति मलाई ट्याक्स तिर्न भनेर सरकारले भनेको छ त्यो ट्याक्स तिर्छु। जबकि यहाँ अहिलेको स्थिति हेर्ने हो भने हरेक स्टक्समा चाहिँ क्यापिटल गेन एडभान्समा दिनुस्, एडभान्समा है, एडभान्समा दिनुस् भन्दाखेरि तपाईँको के छ त घाटामा पनि कर तिर्नुपर्ने बाध्यता छ, जुन चाहिँ इन्टरनेसनल ट्याक्सेसन पोलिसीले चाहिँ टोटल्ली गैर कानुनी भन्छ र नेपालमा सरकारले गैर कानुनी तरिकाले ट्याक्स असुलिराखेको छ। म तपाईँलाई सिधै भनिदिउँ, नागरिक अधिकारको हनन हो यो। तपाईँको कुनै पनि घाटामा ट्याक्स तिर भनेर कसैलाई पनि भन्न पाउँदैन सरकारले, यो सरकारको सिधा सिधा गुन्डागर्दी हो है। त्यो खालको यस्ता साना साना पोलिसी चेन्जेसहरू गर्नको लागि सरकार तयार नहुने, अनि सबैभन्दा ठुलो हर्डल भनेको नै क्यापिटल गेन ट्याक्स जुन एडभान्समा सरकारले लगाएको छ, त्यसले गर्दाखेरि कुनै पनि लगानीकर्ता नेपालमा छिर्नेवाला छैनन्, सरकारले सपना नदेखे हुन्छ। ट्याक्सको कुरा गरिरहँदाखेरि तपाईँले यो रोयल सेक्टरलाई पनि यो सरकारले जुन लिस्टेड कम्पनीहरूमा आह्वान गरिरहेछ, आउनुहोस् भनिरहेछ, तर उनीहरू आकर्षित भइरहेको छैन होइन। यसको लागि चाहिँ के गर्दै हुँदाखेरि चाहिँ रोयल सेक्टरहरू कम्पनी इन्सेन्टिभाइज गर्नु पर्यो उनीहरूलाई, होइन? कि सर्टेन तपाईँले लिस्टिङ गर्नुभयो भने तपाईँले सर्टेन ट्याक्स रिबेटहरू पाउनुहुन्छ, एउटा त्यो तरिकाले, होइन? अर्को चाहिँ तपाईँको रियल सेक्टर्सलाई एउटा बाध्यता के छ भन्दाखेरि उनीहरूले चाहिँ लामो पिरियडदेखि राम्रो प्रफिट कमाइराखेका हुन्छ, होइन? अनि नियामक निकायले भनिदियो कि उसको यदि स्टकको प्राइसेस आजको डेटमा पर सेयर 1000 हुनेवाला छ भने अब यहाँ नियामक निकायले के भन्छ, 500 रुपियाँमा ल्याउनु पर्छ है भन्दै धम्काउँछ, होइन? जब उसको भ्यालु नै 1000 छ भने किन 500मा लिएर आउँछ त? 500 त घाटा। उसले किन आफ्नो स्टेक एक्लै खान पाइराखेको छ, किन पब्लिकसँग बाँड्ने त? भनेपछि उसले केही न केही प्रिमियम त चाहन्छ नि, होइन? प्रिमियमको प्रोसेसमा ल्याइदिनु पर्यो, प्रिमियममा इस्यु गर्न पाउने बनाइदिनु पर्यो, होइन? यदि त्यो तरिकाले गर्ने र इन्सेन्टिभाइज गर्दै गर्ने र तिमीहरूलाई चाहिँ केही नै आयो भने इन्करेज गर्न सक्यो, बाध्यात्मक स्थिति त ल्याउन सक्दैन नि। मेरो एउटा खडा गरेको बिजनेस मैले कसैसँग सेयर गर्दिनँ भन्यो भने त पाउनु पर्यो नि, परेन र? अनि त्यो त मेरो आफ्नो कुरा हो नि। अब तपाईँको इन्डियामा कोका कोला टन्न बिक्छ, होइन? उसले इन्डियामा लिस्टै गराउन्न भन्छ, एक्लै नाफा खाइराखेको छ। युएसमा लिस्टेड होला तर इन्डियामा लिस्टेड छैन, होइन? त भनेपछि हरेक कम्पनीका ठुला ठुला इन्स्टिट्युसन्सहरू लिस्टेड छैनन् अहिले पनि। इन्डियाकै कुरा गरौँ, विश्वभरिका कुरा गरौँ, कसैले गर्दैन त, लिस्ट गर्दैन। त भनेपछि सरकारले उनीहरूलाई लिस्ट गर्नको लागि केही न केही इन्करेजमेन्ट लिएर आउनु, इन्सेन्टिभाइज गर्नु पर्यो, होइन? अर्को कुरा, उनीहरूले यदि नेटवर्थ उसको छ भने त्यो प्राइसमा ल्याउन दिनु पनि पर्यो। यदि उसले चाहिँ नचाहिँदो प्राइस मागेको छ बजारबाट भने बजारले नै उसलाई किन्दैन नि त, पत्याउँदैन नि, होइन? यदि जायज प्राइस मागेको छ भने जायज प्राइसमा आइपिओ ल्याउन दिनु पर्यो। पछिल्लो समयमा जुन सेयर बजारको हितको लागि भनेर विभिन्न सङ्गठन पनि खोलियो, जुन सेयर बजार डाउन हुँदाखेरि रोइ क्राइ पनि गरे, होइन? ती सङ्गठनहरू अहिले बजार चाहिँ बढिरहेका छन्, त्यसको लागि अब लगानीकर्ताहरूलाई त्यति उचित सल्लाह सुझाव नदिइरहेको अवस्था देखिन्छ। यो लगानीकर्ताहरू चाहिँ स्वार्थीमुखी भए भन्छन्, जुन लगानीकर्ताहरू, सामान्य लगानीकर्ताहरू, तपाईँले कसरी उनीहरूलाई चाहिँ कस्तो? सामान्य लगानीकर्ता के भयो अरे? सामान्य लगानीकर्ताहरूले चाहिँ उनीहरूले चाहिँ यो स्वार्थमुखी भए, होइन? आफ्नो स्वार्थको लागि चाहिँ उनीहरू चाहिँ तपाईँको सिंहदरबारदेखि लिएर नेप्से घेर्ने भए, होइन?
तर आफ्नो यदि शर्तमा छैन भने चाहिँ चुप लाएर बस्ने जस्तो भन्ने एउटा गुनासो गरिरहेका छन्। त्यसमा चाहिँ तपाईँको तर्फबाट भन्नुपर्दा यो लगानी अब यो कस्तो भन्दा विश्वमै नभएको संस्थाहरू लगानीकर्ता संस्थाहरू नेपालमा छ। चाहे तपाईँ अमेरिका जानुहोस्, चाहे क्लोजेस्ट मार्केट हेर्दाखेरि इन्डिया हेर्नुहोस्, कुनै खालको लगानीकर्ता संस्था छैन हैन। यसको मतलब लगानीकर्ता संस्था हुनु हुँदैन भन्न खोजेको होइन। सक्षम नियामक निकाय भइदिएको भए सायद आवश्यकता हुन्थेन। हाम्रो गार्जियन, हाम्रो बाउ भनेको को हो त? लगानीकर्ताको सेबन हो हैन। सेबनले चाहिँ हरेक अनियमितता, मैले यस्तो सुरुमै कोट गरिसकेँ नि कि आजसम्म कुन मान्छे जेल गएको छ? के नेपालमा अनियमितता हुँदै भएको छैन सेयर बजारमा? कि नेपालमा सेयर बजारमा इन्साइडर ट्रेडिङ हुँदै भएको छैन? कि त भएकै छैन भनेर क्लेम गर्न सक्नु पर्यो? यदि भएको छ भने को जेल गएको छ त? हैन। त अब नियामक निकायले जुन लगानीकर्ताको हक हित र संरक्षण गर्नुपर्ने हो त्यो सही ढङ्गले नगरिदिँदाखेरि संस्थाहरू जन्मिनु पर्यो, बाध्यता भयो हैन। तर संस्थाहरू पनि कस्तो भइदियो भन्दाखेरि उनीहरू चाहिँ आफ्नो पोर्टफोलियोलाई कसरी बढाउने भन्ने कुरामा बढी ध्यान दिने हैन। ए बाबा बजार घट्दाखेरि प्यानिक भयो, सुधार ल्याउनु पर्यो भन्ने मान्छेले त अहिले इन्डेक्स 1500 पुग्दाखेरि किन आन्दोलन गर्दैनन् त सुधार ल्याउनु पर्यो भनेर? अझै के सिग्निफिकेन्ट 1100 हुँदाखेरि र अहिले चाहिँ रेगुलेटरी फ्रेमवर्कमा के चेन्जेस आएको छ त? कुनै ठुलो डेभलपमेन्ट भएको छ त? कुनै ठुलो विकास र विस्तारको काम भएको छ त? छैन। त भनेपछि बजार विकास र विस्तार भनेको त नियमित प्रक्रिया हो। त्यो बजार बढ्दाखेरि पनि त्यसको लागि लागिराख्नु पर्यो, घट्दाखेरि पनि त्यसको लागि लागिराख्नु पर्यो। अभियस कुरा, दुइटै कुरा हो। त यहाँ भइदियो के भन्दाखेरि बजार घट्दाखेरि लौ मेरो पोर्टफोलियो डुब्यो भन्दै चाहिँ धर्ना बस्न सुरु गर्ने, बढ्दाखेरि कसैलाई चासो नै छैन। अब फेरि कुनै लेभलमा एउटा बजार बढ्छ, अर्को बियर नआउँदासम्म लगानीकर्ता सङ्घ संस्थाहरू सक्रिय हुँदैनन् हैन। त ट्रु लगानीकर्ता सङ्घ संस्थाको के हो भन्दाखेरि एक्चुअलमा मार्केटको विकासको लागि काम गर्ने हो। उनीहरू चाहिँ बजार घट्यो बढ्यो त्योसँग चाहिँ खासै सशङ्कित हुनुपर्ने आवश्यकता पनि छैन। यो त प्रक्रिया हो। घट्दै नघटे कसले किन्ने त? सबै मान्छे किन्नपट्टि मात्रै लाग्यो भने हु इज द सेलर इन द मार्केट होइन र? त्यो डेली सर्किट लाग्छ माथि, त्यसपछि जब बेच्न सुरु गर्छ फेरि डेली तल सर्किट लाग्छ। त्यो बजार त राम्रो भइदिएन नि। पैसा के भयो? ह्यान्ड चेन्ज नभइकन बढेको बजार हावामा पैसा क्रिएट हुन्छ अनि तासको घर चाहिँ भत्किन्छ हैन। त भनेपछि किन्ने मान्छे पनि हुनु पर्यो, बेच्ने मान्छे पनि हुनु पर्यो। जब बेच्ने मान्छेले जित्छ बजार घट्छ, जब किन्ने मान्छेले जित्छ बजार बढ्छ हैन। त्यो त बजारको सामान्य प्रक्रिया हो। बजार घट्नु बढ्नुसँग रोइ कराई गर्नु छैन। यदि लगानी साँच्चीकै लगानीकर्ताको हक हितको लागि लडेका सङ्गठनहरू हो भने नियमित रूपमा बजार विकासको लागि के कन्ट्रिब्युसन गर्न सक्छन् त? कन्ट्रिब्युसनतिर लाग्नु पर्यो। उनीहरूले आफ्नो पोर्टफोलियोको कन्ट्रिब्युसन मात्रै हेर्ने होइन, बजार विकास र विस्तारको लागि कन्ट्रिब्युसन साथसाथै यसले देश र समाजलाई कसरी फाइदा हुन्छ त्यो कुरा पनि सोच्नु पर्यो नि हैन। सरकारले ट्याक्स लगाइदियो भनेर चिच्याउँदै हिँड्छन् हैन। र यो ट्याक्सलाई राम्रो तरिकाले सुधार गर्दै सरकारको ढुकुटीमा पनि पैसा जम्मा होस् हैन, हामीलाई पनि अलिकति केही राहत होस्, त्यो समाधानको साथ कुन लगानीकर्ता सङ्घ संस्था गएको छ त? जहिले पनि कम्प्लेन लिएर मात्रै जाने सरकारसँग समाधान त छैन। सल्लाह र सुझाव, उचित सल्लाह र सुझाव। अस्ति भर्खरै हाम्रो लगानीकर्ता एउटा नेता हुनुहुन्थ्यो, उहाँको संस्थाले चाहिँ के कुरा गर्यो भन्दाखेरि बिना मार्जिन कलको सेयर लोन हुनुपर्छ अरे। डिमान्डै उहाँले चाहिँ आफ्नो डिमान्ड जुन चाहिँ बुझाउनु भएको थियो त्यसमा नै लेखेर जानुभएको थियो। अब यो खालका त नेपालको लगानीकर्ता सङ्घ संस्थाका नेताहरूको इन्टेलिजेन्स छ। ल कुनै पनि ब्याङ्कले बिना मार्जिन कल गरिकन लगानी कसरी गर्न दिन्छ? उसको पैसा डुब्ने भयो भने पैसा जम्मा गर भनेर भन्न पाउने कि नपाउने? उहाँहरूको डिमान्ड कस्तो हुन्छ? पैसा डुबोस् ब्याङ्कको, माग्न पाउँदैन।
या आज नमागोस् 3 महिनापछि मागोस्। यस्ता खालका मार्केटमा हुँदै नहुने खालको डिमान्ड लिएर गयो भने अब अथोरिटीले कसरी हेर्छ त? अथोरिटीले कसरी हेर्छ? यी भनेका त दिमाग नभएका भेडा होइछन् भनेर हेर्छ। त्यो आफ्नो एउटा इन्टेलिजेन्स सबैको लागि फाइदा हुने तरिकाले सोच्नु पर्यो। त्यो चाहिँ देखिँदैन प्रवृत्ति। एका दुक्का संस्थाले चाहिँ राम्रो तरिकाले गर्ला कसैले काम, मैले सबैलाई त्यो भन्न खोजिया होइन, तर धेरै जसो लगानीकर्ता सङ्घ संस्थाका जुन नेताहरू हुन् उनीहरूलाई एक्चुअलमै बजार कसरी विकास र विस्तार गर्ने भन्ने ज्ञानै छैन। उहाँहरू चाहिँ आफ्नो पोर्टफोलियो घटेर आत्तिएर अब के गर्ने सरकारलाई दबाब दिनु पर्यो भनेर खोलेका संस्थाहरू हुन्। यो अर्थसञ्चार.com द्वारा सञ्चालित यो सेयर संवाद जुन हेरेर बस्नुभएको लगानीकर्ताहरू हुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले उहाँहरूलाई एउटा मात्रै सुझाव दिन चाहन्छु। आउनेवाला लगभग 45-50 महिनाको पिरियड नेपालमा पहिला जुन हामीले 2012 देखि 2016 को बुल मार्केट देख्यौँ त्यही खालको बुल मार्केट हो। यदि तपाईले लङ टर्म लगानी भनेर सोच्नु भएको छ भने राम्रा जसको कमाई राम्रो छ, इपीएस ग्रोथ छ, तपाईले अरू कुराहरुमा ध्यान दिने हैन। कसले राइट दियो, कसले बोनस दियो, के गर्यो, कागजको खोस्टो बटुल्न प्रति नलाग्नुस्। राइट र बोनस भनेको कागजको खोस्टो मात्रै पनि हुन सक्छ, त्यसको पछाडी मात्रै नलाग्नुस्। जुनले अर्निङमा ग्रोथ गरेको छ, इपीएस ग्रोथ छ, चाहे उसले बाँडोस् नबाँडोस्, इपीएस ग्रोथ भएको राम्रा कम्पनीहरू छान्नुस्। आउनेवाला 50 महिना चाहिँ तपाईको लागि निकै नै राम्रा पिरियड छन् र मैले भनिसके 5 देखि 6 गुणासम्म बजार बढ्ने सम्भावना देखिन्छ। निर्धक्क भएर लगानी गर्दा हुन्छ, कुनै चिन्ता गर्नुपर्ने आवश्यकता छैन।